शुभकामना छ सानो गजल वाचन गर्न चाहन्छु र यो गजल एउटी निरङ्कुश आमाको अगाडि मोर्चा सम्हाल्न हिँड्ने बेलाको छापामार छोराले बोलेको अभिव्यक्ति हो सयौँ खुसी देख्छौ आमा खुल्न सक्यौ भने तिमी सयौँ खुसी देख्छौ आमा खुल्न सक्यौ भने तिमी आफ्नो मात्रै स्वार्थहरू भुल्न सक्यौ भने तिमी आफ्नो मात्रै स्वार्थहरू भुल्न सक्यौ भने तिमी बैरी माथि धावा बोल्दा मरे भने नरौ सम्झी बैरी माथि धावा बोल्दा मरे भने नरौ सम्झी हजार छोरा पाउँछौ अझै बुझ्न सक्यौ भने आफ्नो मात्रै स्वार्थ भुल्न सक्यौ भने भन्दिनँ म होइन भने तिम्रो प्यार पाएकै हो भन्दिनँ म होइन भने तिम्रो प्यार पाएकै हो ओइली झर्ने छैनौ दिलमा फुल्न सक्यौ भने आफ्नो मात्रै स्वार्थहरू भुल्न सक्यौ भने वर्ग युद्ध गर्नु पर्थ्यो धर्म जातको गर्नुभन्दा वर्ग युद्ध गर्नु पर्थ्यो धर्म जातको गर्नुभन्दा निर्धारले नि तर्क गर्छ सुन्न सक्यौ भने तिमी वर्ग युद्ध गर्नु पर्थ्यो धर्म जातको गर्नुभन्दा वर्ग युद्ध गर्नु पर्थ्यो धर्म जातको गर्नुभन्दा निर्धाले नि तर्क गर्छ सुन्न सक्यौ भने तिमी आफ्नो मात्रै स्वार्थहरू भुल्न सक्यौ भने थ्याङ्क यू सो मच थ्याङ्क यू धेरै धेरै धन्यवाद विष्णु वाग्लेज्यू निकै मिठो समसामयिक विषयको गजल सुनाएर जानुभयो।